सो हेलो एन्ड नमस्ते टु एभ्रीवान होप सबैजना सन्चै हुनुहुन्छ होला अनि म एकदमै सन्चै छु होइन अनि आज चाहिँ हाम्रो कलेजले होइन एचएम भन्नु त म अनि कलेजले आज चाहिँ हाम्रो त्यो प्र्याक्टिकल गराउनु लाग्छ आज बेकरीको सो हामी चाहिँ आज बेकरीको प्र्याक्टिकल गर्छौँ सो उहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ रिजोर्टमा आएर यता प्र्याक्टिकल लागेको ल यु क्यान सी होइन सो उहाँहरू चाहिँ हुनुहुन्छ मेरो साथी अनि हामी चाहिँ हाम्रो ग्रुपमा चाहिँ खासै धेरै छ नि तपाईँ चाहिँ हामी फर्स्ट ब्याचको भनेर अब चाहिँ एकछिनपछि हाम्रो प्र्याक्टिकल सुरु हुन्छ सो मिट यु अन प्र्याक्टिकल गाइज creamy. के बनाउँदै हो रे उसको रेसिपी भन्नु न उसको अलि हेर्नुपर्छ धेरै बनाउने के हाल्नु पर्छ एक जान्छ कहाँ जान्छ एक जान्छ अब जान्छ भने भन्न त जान्छ भन्नु म पनि हाल्छु यो चाहिँ हाम्रो सब्सक्राइबर गाह्रो औडा छ किचनमा ए म त यतिकै देखाइदियो तो चलिए शुरू करते हैं पानी झर्न लाग्छ यसरी खाने होइन यस्तो गरेर हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ होइन गाइज यु क्यान सी इट्स के हो यो बन नो फन इट्स अ बन सो हाम्रो एचएम सर हाम्रो कलेज चाहिँ यहीँ पछाडि छ यो कति नजिक हो यार